minus 8 by root x plus 1 minus 3 plus x minus 24 by root x plus 1 plus 5 is equal to 6. यो क्वेसन हामीले कसरी सल्भ गर्यो त सुरुमा हामीले के गर्ने सोलुसन लेख्ने सोलुसन लेखिसकेपछि हामीले के गर्ने एकचोटी फेरि रिपिट गर्ने क्वेसनलाई x minus 8 by root x plus 1 minus 3 plus x minus 24 by root x plus 1 plus 5 is equal to 6. यो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त सुरुमा के गर्ने हामीले डिनोमिनेटरलाई काट्नुपर्छ डिनोमिनेटर काट्नको लागि दुईटैको डिनोमिनेटर काट्नको लागि हामीले माथि के गर्नुपर्छ फर्मुला बनाउनुपर्छ फर्मुला बनाउनको लागि हामीले के गर्ने जस्तै यहाँ 8 छ भने हामीले के गर्ने 9 के गर्ने त 1 minus 9 गरियो भने के हुन्छ यो minus 8 आउँछ अब यहाँ पनि त्यस्तै गर्ने minus 24 छ भने हामीले के गर्ने 1 minus 25 गर्ने इज इक्वल टु कति हुन्छ minus 24 यो minus 24 आयो अब हामीले के गर्ने x plus 1 minus 9 यो plus 1 minus 9 गरियो भने minus 8 आउँछ by तल जस्ताको त्यस्तै लेखिदिने x plus 1 minus 3 plus हामीले यहाँ पनि सेम त्यस्तै गर्ने x हामीले के लेख्ने यो minus 24 को सट्टामा के लेख्ने 1 minus 25 plus 1 minus 25 by डिनोमिनेटरलाई जस्ताको त्यस्तै लेखिदिने plus 5 इज इक्वल टु हाम्रो थिएछ 6 छ अब के गर्ने हामीले यहाँ रुट लागेको छ भनेपछि हामीले पनि यहाँ रुट लगाउनु पर्ने रुट लगाउनको लागि हामीले के गर्नुपर्छ x plus 1 को होल स्क्वायर हालियो भने यो स्क्वायर र रुट काटियो भने फेरि हाम्रो यही आउँछ भनेपछि हामीले यो लेख्न पाइयो यो 9 भनेको 3 को होल स्क्वायर हो बाइ तल डिनोमिनेटरलाई एज इट इज जस्ताको त्यस्तै लेखिदिने रुट ओभर x plus 1 minus 3 प्लस अब हामीले यहाँ पनि सेम यही प्रोसेस अपनाउने यहाँ रुट x plus 1 छ भने यहाँ के गर्ने हामीले रुट x plus 1 को होल स्क्वायर लेखिदिने स्क्वायर र रुट काटियो भने हाम्रो यही आउँछ माइनस 25 भनेको कतिको स्क्वायर हो त 5 को स्क्वायर हो बाइ डिनोमिनेटरलाई हामीले के गर्ने जस्ताको त्यस्तै लेखिदिने रुट x plus 1 plus 5 इज इक्वल टु हाम्रो के छ 6 छ क्वेसनको अब हामीले के गर्ने यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हुन्छ a प्लस b a माइनस b भनेपछि यो फर्ममा हामीले यो क्वेसनलाई लग्ने हो न्युमेरेटर दुईटैको न्युमेरेटरलाई भनेपछि यसलाई यो फर्ममा लग्यो भने के हुन्छ रुट x प्लस 1 को रुट x प्लस 1 प्लस 3 यो आयो अब यो लेख्ने रुट x प्लस 1 माइनस 3 बाइ डिनोमिनेटरलाई जस्ताको त्यस्तै लेखिदिने रुट x प्लस 1 माइनस 3 ब्र्याकेट हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ प्लस यहाँ पनि हामीले फर्मुलामा लेखिदिने फर्मुलामा लेख्यो भने के हुन्छ रुट x प्लस 1 प्लस 5 root x plus 1 minus 5 बाइ डिनोमिनेटर हामीले जस्ताको त्यस्तै लेख्ने रुट x plus 1 plus 5 अब हामीले डिनोमिनेटर न्युमेरेटर र डिनोमिनेटर सेम छ भने हामीले काट्न मिल्छ जस्तै यो पुरै काट्न मिल्यो यो र यो काट्न मिल्यो यहाँ इज इक्वल टु 6 पनि छ अब हाम्रो बाँकी के रह्यो root over x plus 1 plus 3 plus यहाँ के छ बाँकी root over x plus 1 minus 5 is equal to 6 छ बाँकी अब हामीले के गर्ने जस्तै यो र यो सेम छ भने हामीले के लेख्न सक्छौं 2 root x plus 1 अब जस्तै हामीले a plus a के लेख्छौं हामीले 2a लेख्छौं त्यस्तै रुट x प्लस 1 के भयो 2 रुट x प्लस 1 भयो प्लस
प्लस के छ 3 minus 5 is equal to 6. अब 2 root x plus 1 यो घटाएर कति आयो प्लस 3 minus 5 भने कति हो minus 2 is equal to 6. अब हामीले के गर्ने अब हामीले के छ हामीसित 2 root x plus 1 यो minus 2 यो साइड राइट साइड आयो भने के हुन्छ माइनस साइन चाहिँ हुन्छ प्लसमा इज इक्वल टु 6 plus 2 भयो 2 root x plus 1 इज इक्वल टु कति भयो 8 यो root x plus 1 यो 2 into root x plus 1 हो नि त यतापट्टि आयो भने राइट साइड आयो भने के हुन्छ यो डिभाइड भइहाल्छ 8 सित डिभाइड हुन्छ 2 into 2 2 4 जा 8 हामीले डिभाइड गर्दाखेरि 4 आयो root x plus 1 is equal to 4 आयो अब हामीले यहाँ के गर्ने अब हामीले के गर्ने स्क्वायरिङ अन बोथ साइड गर्दिने के गर्ने हामीले स्क्वायरिङ अन बोथ साइड स्क्वायरिङ अन बोथ साइड गर्दिने स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के हुन्छ root x plus 1 को होल स्क्वायर इज इक्वल टु 4 को होल स्क्वायर दुवै साइड स्क्वायर भयो यो स्क्वायर रुट क्यान्सल भयो x plus 1 इज इक्वल टु कति भयो 4 को स्क्वायर भनेको 4 into 4 हो यो x इज इक्वल टु 4 into 4 कति भयो 16 यो प्लस 1 साइड चेन्ज भयो भने के हुन्छ माइनस 1 हुन्छ अब हामीले यहाँ घटाएर कति लेख्न सकिन्छ x इज इक्वल टु यो कति भयो x इक्वल टु 16 minus 1 गर्दाखेरि कति भयो 15 यो हाम्रो x को भ्यालु हो यही नै हाम्रो रिक्वायर्ड आन्सर